आदरणीय दर्शक, नमस्कार। म पुण्य प्रसाद प्रसाई। एउटा सानो नेपाल कसरी ग्रेटर नेपालमा परिणत भयो भन्ने कुरा अब मात्र हामी बुझ्न थालेका छौँ। अर्थात् नेपाली जनताको साहस र बुद्धिमत्ताको कारणले त्यो सानो नेपाल ग्रेटर नेपाल हुन पुगेछ र यसलाई ब्रिटिस जस्तो महान साम्राज्यले समेत कहिले हराउन सकेनछ। हामीले हाम्रो स्वतन्त्रता कसरी बचाएछौँ भने हाम्रो नेपाली जनताको चेतनाको स्तरको कारणले, चेतना राम्रो विकास भएको कारणले र उनीहरूको देशप्रतिको माया र प्रेमको कारणले यो देशको सार्वभौम सत्ता बचेको रहेछ भन्ने कुरा अब आएर यो एमसीसी प्रकरणबाट निकै नै थाहा हुन थालेको छ। संसारका ठुला ठुला साम्राज्यहरू, ठुला ठुला देशहरू गुलाम बनिरहँदा पनि हामीले हाम्रो सार्वभौम सत्ता जोगाएका थियौँ, बचाएका थियौँ। यसको मूल कारण यही हो कि हामी जब राष्ट्रलाई, आफ्नो देशलाई आघात पर्ने कुनै पनि काम हुन जान्छ, अर्थात् हामी हाम्रो मातृभूमिको लागि दिलो ज्यान दिएर यसको रक्षाको लागि लागि पर्नेछौँ। अर्थात् हरेक नेपाली जनता आफ्नो राष्ट्रको, आफ्नो मातृभूमिको रक्षाको लागि ज्यान दिन पनि तयार छ। त्यसैको कारणले यो देशको सार्वभौम सत्ता अहिलेसम्म पनि धेरैले आँखा लाउँदा लाउँदै जोगिएको छ। दुईटा विशाल देशहरू भारत र चीनको बीचमा रहेर पनि यसले आफ्नो अस्तित्व बचाउन सकेको छ र जुग जुगान्तरसम्म यसले आफ्नो अस्तित्व बचाइरहनेछ भन्ने यो घटनाबाट पनि थाहा हुन्छ। जनताहरूलाई, नेपाली जनताहरूलाई लागेको छ एमसीसी प्रकरण जुन 56 अरबको खेल छ, यो भनेको अमेरिकाले नेपाललाई आफ्नो परिबन्धमा पार्नको लागि, नेपालभित्र छिर्नको लागि बहाना बनाउँदैछ र ऊ नेपालभित्र छिरेर यहाँ चीनसँगको सारा सम्बन्धहरू बिगार्नेछ। त्यस पछाडि हाम्रो जनताहरूमा दुर्गति सुरु हुनेछ भन्ने कुरा नेपाली जनतामा यो विश्वास छ र यही कारणले नेपालको राष्ट्रियता जान्छ भन्ने कुराले नेपाली जनताहरूलाई चिन्ता परेको छ। यही चिन्ताको कारणले आज यत्रो ठुलो रकम आउँदा आउँदै पनि यसको कुनै पनि लोभ नेपाली जनताहरूले गरिरहेका छैनन् र उनीहरू भनिरहेका छन्, हरेक नेपाली जनता आज भनिरहेका छन्, हामी 10,000, 20,000, 50,000 जति उठाउनुपर्छ उठाउँछौँ, नेपाल सरकारलाई दिन्छौँ, तर यो 56 अरब नेपालले लिनु हुँदैन, लिनु पर्दैन भनेर सबै नेपाली जनताहरूको एक स्वर भइरहेको छ। हामीले पनि यस च्यानल मार्फत धेरै पटक यसमा सर्वेक्षण गरेका छौँ र यो सर्वेक्षणबाट के थाहा भएको छ भने केवल 25% मानिसहरूले मात्र एमसीसी चाहिन्छ भनेका छन् र 75% नेपालका जनताहरू अहिले स्पष्ट रूपमा यो एमसीसीको 56 अरबको विरोधमा रहेको हामीले देखेका छौँ। अर्थात् हामीले अब के बुझ्नुपर्छ भने यदि तत्काललाई यो पैसा आएर हाम्रो बिजुलीको विकास हुन्छ भने पनि यो शर्तहरू नसच्याइकन जुन हामीलाई जबरजस्ती लादिएका शर्तहरू छन्, यहाँको सरकार कमजोर भएको बेला जबरजस्ती सम्झौता गरेर गरिएका शर्तहरू छन्, ती शर्तहरूलाई पुनर्मूल्याङ्कन नगरिकन, ती शर्तहरूमा फेरि नयाँ एग्रिमेन्ट नगरिकन यो जस्ताको तस्तै लागू गर्नु हुँदैन भन्ने कुरामा अब नेपाली जनताहरू एकमत देखिएका छन्। तथापि एउटा डरलाग्दो समस्या यहाँ अर्को देखिएको छ। आदरणीय जनताहरूलाई म हरेक सचेत नेपालीहरूलाई भन्न चाहन्छु, अब यो सम्झौता, एमसीसी सँगको सम्झौता जस्ताको तस्तै सदनबाट पारित गर्नको लागि यहाँ पैसाको खेल पनि हुन थालेको छ। हिजो मात्र धुवाधार विरोध गर्ने, एमसीसी को विरोध गर्ने नेकपाका कार्यकर्ताहरू र नेकपाका नेताहरू अब त्यसको समर्थनमा लागिसकेका छन्। तपाईहरू बोली फेरिएका मानिसहरूको आवाज सुन्दै गर्नुहोस्। यिनीहरू हिजो यो ल्याउनु नै हुँदैन भनेर घनघोर विरोध गरिरहेका थिए, ती आज मौन बस्न थालेका छन्। तिनको मौनताको कारण हामीले खोज्नुपर्छ र त्यो मौनताभित्र लुकेको रहस्य हामीले खोज्न सक्नुपर्छ। तिनीहरू अब प्रभावित हुन थालेका छन्। तथापि सुखद कुरा के छ भने हिजो समर्थन गर्नेहरू केही मानिसहरू अहिले यसको विरोधमा देखिएका छन्। यसरी केही विरोधका नयाँ स्वरहरू पनि आउन थालेका छन्। अर्थात् यो एमसीसी वास्तवमै चीनसँगको नेपालको सम्बन्ध बिगार्नको लागि, यहाँ अहिले सैनिक तत्कालै यहाँ सैनिक नआए पनि, अमेरिकन सैनिक नआए पनि भोलिको चीनसँगको सम्बन्धलाई स्पष्ट रूपमा बिगार्नको लागि भारत र अमेरिकाको खेल हो भन्ने कुरा यहाँ धेरैले बुझेका छन्। विकास पनि कसैकोमा गएर जबरजस्ती विकास गर, म अनुदान दिन्छु, यो अनुदान जबरजस्ती तैँले लिनै पर्छ भन्न थालिन्छ, तैँले यो लागू गर्नै पर्छ, तैँले मैले भनेको मान्नै पर्छ भनेर अनुदानमा पनि जब जबरजस्ती गर्न थालिन्छ तब त्यहाँ शङ्का गर्नुपर्ने हुन्छ र यो शङ्काको बीज अब
नेपाली जनताहरूका हरेक नेपाली जनताहरूको मनमा गाडिएको छ र राष्ट्रवादी नेपाली जनताहरू अब यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने कुरामा स्पष्ट देखिएका छन्। र अहिले बदलिएका स्वरहरूको बारेमा पनि हामी नेपाली जनताहरू हरेक सचेत नेपालीहरूले जानकार हुनुपर्दछ। तथापि पनि के देखिन्छ भने यत्रो विरोधका बावजुद पनि बिना हिचकिचाहट यो सरकारले एमसीसी पास गर्ने सम्भावना भने प्रचुर मात्रामा देखिएको छ। अर्थात् यो सरकार कुनै पनि हालतमा चाहे जतिसुकै विरोध भए पनि यो लागू गर्न चाहन्छ र यो पास गर्न चाहन्छ। जनताहरूको यत्रो विरोधका बावजुद पनि कुनै कुरा पास हुन्छ सदनबाट भने एकचोटि विचार गर्न जरुरी छ। आदरणीय जनसमुदायहरूमा म यो अनुरोध गर्न चाहन्छु, यदि भोलि कुनै योभन्दा खतरनाक राष्ट्रघाती सन्धि अर्थात् राष्ट्रिय सीमा सुरक्षासँग नै सम्बन्ध राख्ने, नेपालका नदीनाला र यहाँको खनिजहरूसँग सम्बन्ध राख्ने अर्थात् यहाँको सार्वभौम सत्तासँगै सम्बन्ध राख्ने कुनै पनि कुरा यो सदनले पास गर्दैन, जनताको विरोधका बावजुद पनि पास गर्दैन भन्ने के ग्यारेन्टी छ? यो विचारणीय कुरा भयो। अहिले आएर यो एकदमै विचार गर्नुपर्ने कुरा भएको छ। किनभने भोलि जस्तासुकै प्रतिकूल, नेपालको लागि प्रतिकूल सन्धिहरू, नेपालको लागि अहितकर सन्धिहरू, नेपालको सार्वभौम सत्तामा आँच पुर्याउन सक्ने सन्धिहरू र नेपालको संविधानलाई निष्क्रिय पार्ने खालका सन्धिहरू पनि यसरी नै यिनै सदनबाट यसरी नै बहुमतले पास गर्न सक्छ। त्यसकारण यसमा चेतनशील हुन हरेक नेपाली जनताको आजको आवश्यकता हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै नै विवाद छ। सबैभन्दा बढी विवाद यसमा छ। काङ्ग्रेस स्पष्ट छ यो पास गर्नुपर्छ भन्नेमा, ऊ पास गर्न चाहन्छ र यो सबैभन्दा बढी विवाद नेकपामा छ। तर एमसीसी बारे नेकपाका शीर्ष नेताहरूले भने मुख खोल्न थालेका छन्। पार्टीभित्र उग्र विवाद रहेको परियोजनाको विषयमा नेकपाका नेताहरू दुई धारमा विभाजित भएका थिए। तर पछिल्लो समयमा एमसीसीको विरोध गरिरहेका नेताहरूले नै एमसीसीको पक्षमा लय मिलाउने र एमसीसीकै पक्षमा अब गीत गाउन थालेका छन्। अर्थात् यो बिस्तारै बिस्तारै उनीहरूको आवाज बदलिएको छ। अर्थात् के बुझ्नुपर्छ भने जो एकदम धुरन्धर विरोध गरिरहेको हुन्छ त्यसमा एउटा आकर्षण रहेको हुन्छ। यो कुरा हामीले सधैँ विचार गर्नुपर्ने हुन्छ। उग्र विरोध होइन, आलोचनात्मक विरोध गर्ने मानिसहरू को छन् हामीले चिन्नुपर्छ। आलोचनात्मक विरोधले र त्यस्ता विरोध गर्नेहरूले वास्तवमा बीचमा बसेर सबै कुरालाई हेरिरहेका हुन्छन्, ठिक ढङ्गले हेरिरहेका हुन्छन्। यो कुरा पनि हामी नेपाली जनताहरूले विचार गर्नुपर्ने हुन्छ। पार्टीभित्र उग्र विवादमा रहेको परियोजनाको विषयमा नेकपाका नेताहरू दुई धारमा विभाजित थिए। तर एमसीसी इन्डो पेसिफिक रणनीतिकै अंश भएकै कारणले एमसीसी स्वीकार गर्नु नहुने अडानमा रहेका नेताहरूले नै अहिले एमसीसीको पक्षमा लय मिलाउन थाल्नुलाई आश्चर्य रूपमा हेरिएको छ। सभामुखको विषयमा लामो कसरतपछि प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति जुटेसँगै एमसीसीको विषयमा नेताहरू मुख खोल्न थालेका छन्। एमसीसी परियोजना संसदबाट पास गराउन पार्टीभित्र व्हिप जारी गर्ने सम्मको अभिव्यक्ति नेताहरूले दिन थालेका छन्। अर्थात् अब यो कुनै पनि हालतमा पास हुन्छ। यो धेरै अघि नै जो बीचमा बसेर हेरिरहेका मानिसहरू थिए, तिनीहरूलाई जस्तो अरुण सुवेदीहरू जस्ता मानिसहरू थिए, तिनीहरूलाई यो कुरा पहिल्यै थाहा थियो कि यो पास हुन्छ। तर यसबाट अब फाइदा लिन सकिन्छ कि सकिँदैन यो अर्को पक्ष छ। यसो त केही समय अघि एमसीसी पास गराउन नहुने भन्दै चर्को आलोचना गरिरहेका नेताहरूले पनि एमसीसीको पक्षमा बोल्न थालेपछि संसदबाट एमसीसी पास हुने संकेत देखिएको हो। एमसीसीको समर्थन गर्नेहरू अब दिनका दिन थपिँदै गइरहेका छन्। तात्कालीन नेपाली काङ्ग्रेसको सरकारले अमेरिकासँग गरेको सम्झौता कार्यान्वयन गराउने चरणमा आएर सत्तारूढ नेकपाका नेताहरू बीच दाउपेच चलेको हो। एमसीसी नेपालले स्वीकार गर्ने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री वर्षमान पुन, परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल लगायतका नेताहरू मात्रै उभिएका थिए। तर पछिल्लो समयमा एमसीसीको पक्षमा नेकपाका नेताहरू क्रमबद्ध रूपमा समर्थन गर्दै आउन थालेका छन्। एमसीसी इन्डो पेसिफिक रणनीतिको अंश भए नभएको निर्धारण गरेपछि मात्रै स्वीकार गर्ने नगर्ने प्रतिक्रिया दिँदै आएका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत राष्ट्रको हितको लागि एमसीसी पारित हुने बताइरहेका छन्।
अर्थात् अब यो 2/3 बहुमतले नि पास हुने सम्भावना छ। शुक्रबार अध्यक्ष दाहालले तनहुको नवलपुरमा आयोजित कार्यक्रममा बोल्दै स्थायी कमिटीको बैठकबाट पर्याप्त छलफल गरेको हुनाले अमेरिकासँग छलफल र शर्त परिमार्जन गरेर भए पनि एमसीसी स्वीकार गर्नु नेपालका लागि फाइदाजनक भएको तर्क राखेका थिए। एमसीसीको विपक्षमा रहेका अध्यक्ष दाहालले एमसीसी पास हुने संकेत गरे लगत्तै मौन रहेका नेकपाका प्रभावशाली नेता तथा गृहमन्त्री रामबहादुर थापाले पनि एमसीसी पास हुने बताएका छन्। एमसीसीमा उल्लेख भएका केही शर्तहरू संशोधन गरेर एमसीसी पास हुने उनको तर्क छ। अध्यक्ष दाहालले एमसीसीको विषयमा धारणा सार्वजनिक गरेसँगै नेकपाभित्र शक्तिशाली नेताहरूको रूपमा रहेका थापाले पनि एमसीसीको पक्षमा बोलेपछि संसदबाट एमसीसी पास हुने प्राय निश्चित जस्तो भएको स्रोतको दाबी छ। गृहमन्त्री थापा पार्टीभित्र विवादित विषयलाई मत्थर बनाउने र विवादको अन्तिम चरणमा पुगेपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने नेताका रूपमा परिचित छन्। फलतः लामो समयसम्म पार्टीभित्र विवाद झाँगिएको एमसीसीको विषयमा शर्त संशोधन गर्नुपर्ने उल्लेख गरेपछि नेकपाले एमसीसी स्वीकार गर्ने तयारी रहेको बुझिन्छ। अध्यक्ष दाहालको अभिव्यक्तिपछि नेकपाभित्र विवादमा रहेको एमसीसी नयाँ मोडमा पुगेको देखिन्छ। एमसीसीको विषयमा चर्को आलोचना गर्ने नेता हुन् पूर्व उपप्रधान तथा नेकपाका स्थायी कमिटी सदस्य भीम रावल। रावलका साथमा देव गुरुङ र रघुजी पन्त लगायतका नेताहरू उत्रिएका थिए। एमसीसी राष्ट्रको हित विपरीत भएकाले स्वीकार गर्नु नहुने अडानबाट रावल पछि हटेका छैनन्। तर स्थायी कमिटीको बैठकमा चर्को आलोचना गरिरहेका नेकपाका प्रमुख सचेतक देव गुरुङ भने एमसीसीको विषयमा पछिल्लो समय खुल्न छोडेका छन्। एमसीसीको विषयमा गरिएका प्रश्नहरूमा त्यो विषय स्थायी कमिटीको बैठकले सचिवालयलाई जिम्मा दिएको छ, अब पार्टीले निर्णय गर्छ उनको भनाइ छ। नेकपाले अमेरिकासँग एमसीसी अन्तर्गत नेपालको विद्युत प्रसारण लाइन सडक स्तरोन्नतिको लागि भनेर जुन 50 करोड डलर करिब 57 अरब नेपाली रुपियाँ अनुदान खर्च सम्झौता गरेको छ। सम्झौतामा कार्यान्वयन गर्न नेपालले एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने शर्त राखेको छ। करिब 4 महिनादेखि रिक्त रहेको प्रतिनिधि सभाले आइतबारबाट सभामुख पाउँदैछ। सभामुख पाएसँगै संसदबाट एमसीसीको विषयमा नेकपाले निर्णय लिनै पर्ने हुन्छ। तत्कालीन सभामुख कृष्ण बहादुर महरा एमसीसीको विपक्षीमा उभिएका थिए, तर उनी अहिले संसद सचिवालयकै महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा जेलमा परेका छन्। नेकपाले नयाँ सभामुखमा स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटालाई ल्याएको छ र आइतबारबाट उनले आफ्नो जिम्मेवारी सम्हाल्दैछन्। यद्यपि सापकोटाले भने एमसीसी बारे मुख खोलेका छैनन्। पार्टीभित्र तीव्र विवादमा रहेको एमसीसीको विषयमा उनले केही पनि बोलेका छैनन्। तथापि के कुरा बुझ्न जरुरी छ भने यदि अग्नि सापकोटाले यसलाई सदनमा पेश नगर्ने अवस्था सिर्जना हुने हो भने त्यस्तो कुनै अवरोध अग्नि सापकोटाद्वारा सिर्जना भयो भने बुझ्नुस् तपाईँ यिनको भेट कृष्ण बहादुर महरासँग जेलमा नै हुनेछ। अर्थात् यिनीलाई जुन हत्या आरोपी भनेर अहिले अदालतमा मुद्दा परिरहेको छ त्यही मुद्दालाई पुनर्जीवित गरेर त्यसैलाई बलियो बनाएर यिनलाई पनि जेल चलान गरिनेछ। यो कुरा बुझे हुन्छ। त्यसकारण अमेरिका यसरी जुनसुकै शर्तमा पनि यो पास गर्न लागि परेको छ भने कस्ता कस्ता शक्तिहरूले खेलेका छन् यो हामी स्पष्ट बुझ्न सक्छौँ। यो सम्झौताबाट यो कामबाट हामीले चीनलाई असर पुर्याउने, चीनसँग सम्बन्ध बिग्रने कुनै पनि किसिमका कामहरू गर्यौं भने यो नेपालको लागि यति ठुलो घात हुनेछ कि यो कहिल्यै पनि यसको क्षतिपूर्ति अरू कुराले नेपाललाई दिन सक्ने छैन। हो, अमेरिकाले जति पैसा दियोस् नदियोस् चीनले, तथापि चीन हाम्रो लागि अति नै सहयोगी र वास्तवमै भरोसा लाग्दो मित्र हो र उसले हामीलाई परेको बेला पक्का पनि सहयोग गर्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौं। र भोलिका दिनमा यदि चीन हामीबाट टाढियो, जुन योजना भारत र अमेरिकाले गरिरहेका छन् अर्थात् चीनलाई नेपालबाट अलि पर राख्ने जुन योजना उनीहरू बुनिरहेका छन् त्यो योजनामा यो नेपाल सरकार फस्यो, यो केपी ओलीको सरकार फस्यो भने यहाँ सम्भवतः त्योभन्दा ठुलो घात यो देशको लागि अर्को केही नहुन सक्छ। त्यसकारण यो कुरामा विचार गरौँ। तथापि एउटा विचार गर्नुपर्ने कुरा मैले अघि माथि पनि भनेको छु, यत्रो नेपाली जनताहरूको विरोध हुँदा हुँदै पनि कुनै सन्धि, कुनै सम्झौता सदनबाट पास हुन्छ भने भोलि यो देशको लागि कुनै पनि खतरा आउन सक्छ भन्ने कुरामा हामी नेपाली जनताहरू सचेत हुनुपर्छ र यी छरिएका आवाजहरूलाई हामीले एकमुष्ट बनाएर एकीकृत गर्न जरुरी छ ताकि भोलि अझ ठुला खतराहरू यो देशमा आए भने त्यो बेला हामी गोलबद्ध हुन सकौँ र एक ठाउँमा जम्मा भएर यो सरकारलाई कुनै राष्ट्रघाती सन्धि गरिरहेको बेला सांसद सहित सबैलाई सदनबाट थुतेर सडकमा ल्याउन सकियोस्।
यो अवस्था सिर्जना गर्नुपर्छ नेपाली जनताले र यसरी एक ढिक्का भएर गोलबद्ध भइरहन जरुरी छ भोलिको खतराबाट बचाउनको लागि। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।